संयुक्त राष्ट्रसङ्घका लागि नेपालको स्थायी नियोगका राजदूत रामप्रसाद सुवेदी विश्व व्यापार सङ्गठनको ट्रेड एन्ड डेभलपमेन्ट कमिटीको अध्यक्षमा निर्विरोध निर्वाचित भएका छन् आगामी एक वर्ष कार्यकालका लागि सुवेदी निर्विरोध निर्वाचित भएका हुन् सङ्गठनको बाह्र जनवरी दुई हजार चौबिसमा बसेको जनरल काउन्सिलको बैठकले राजदूत सुवेदीलाई निर्वाचित गरेको हो बैठकले नेपालका राजदूत सहित विभिन्न समितिका लागि आगामी कार्यकालको लागि अध्यक्ष पदमा निर्वाचन प्रस्ताव में विश्व व्यापार संगठन का सदस्य राष्ट्रहरूले समर्थन थिए नेपाल सन् दुई हजार चारमा विश्व व्यापार संगठनको सदस्य भए पश्चात उक्त सङ्गठनको टियर एक तहको अध्यक्ष पदमा नेपालका राजदूत निर्वाचित भएको पहिलो अवसर हो विश्व व्यापार संगठनको उच्च पदमा उनी निर्विरोध निर्वाचित भएपछि नेपालको आर्थिक तथा व्यापारिक हित प्रवर्धनमा सहज हुने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले विश्वास लिएको छ मन्त्रालयले राजदूत सुवेदीलाई सफल कार्यकालका लागि शुभकामना पनि दिएको छ भने मन्त्रालयबाट हुन सक्ने आवश्यक सहकार्य तथा समन्वय गर्ने पनि प्रतिबद्धता जाहिर सीटीडी अध्यक्ष को हैसियत में राजदूत सुवेदी को, को कार्यकाल एक वर्ष रहने विश्व व्यापार संगठन मूलतः अंतरराष्ट्रीय व्यापार को नियम बनाने सर्वोच्च निकाय हो तर पछिल्ला छलफल अति कम विकसित र विकासशील मूलूक का प्राथमिकता विकास विवास र्यापार केन्द्रित